Powered by Skywell. Lead the future. Supported by Emporious Furniture for all kinds of furnitures, furnishings, and home decorations. Real Man, unleash your inner confidence with Real Man perfume. Citron. Global Reach Education Matters, your preferred overseas education advisor. Good night. लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस्. Good night liquid. A Media9 Presentation. Welcome to another episode of 360 Leadership with me, Saurabh Jyoti. In this episode, we shine the light on a distinguished figure in the legal landscape of Nepal, managing partner of Pioneer Law Associates. From the quiet classrooms of his early education to the vibrant halls of ILS Law College in Pune, and then to Cardiff in the United Kingdom. Let's welcome the man himself, who not only champions the robust corporate framework in Nepal, but also embodies a broader perspective of the legal aspects. A leader in the corporate law sector, Mr. Anup Raj Upreti. Anup Raj Upreti लन्डनको क्वीन मेरी विश्वविद्यालयबाट ब्याङ्किङ र वित्तीय कानुनमा LLM का साथै कार्डिफ ल स्कुल, वेल्स विश्वविद्यालय युकेबाट कानुनमा स्नातक हुँदै नेपाल बार काउन्सिलका लाइसेन्स प्राप्त अधिवक्ता हुनुहुन्छ, जोसँग वाणिज्य कानुनमा 18 वर्षभन्दा बढी अभ्यासको अनुभव छ, जसले विदेशी लगानी, प्रोजेक्ट फाइनान्सदेखि निजी इक्विटीसम्मका विविध कारोबार सम्बन्धी मामिलामा ग्राहकहरूलाई नियमित रूपमा सल्लाह दिनुहुन्छ। विभिन्न स्थानीय तथा अन्तर्राष्ट्रिय ग्राहकहरूको तर्फबाट व्यावसायिक मुद्दामा समेत संलग्न उहाँ ब्याङ्किङ र वित्त, कर्पोरेट, दिवालिया र जलविद्युत कानुनहरू समेट्ने कानुनी सुधार परियोजनाहरूमा पनि संलग्न हुनुहुन्छ। अनुपको उत्कृष्ट ज्ञान र ग्राहकहरूलाई सेवा प्रदानको लागि चेम्बर्स एसिया पेसिफिक 2015बाट जनरल बिजनेस लको अभ्यासमा एक अग्रणी व्यक्तिको रूपमा सम्मानित श्री अनुप राज उप्रेतीलाई आजको कार्यक्रममा स्वागत गरौँ। Welcome to 360 Leadership, Anup. Thank you for having me. So, welcome, Anup. Thank you very much. Glad to have you on the show. Thank you. Sarpratham, Anup, like many leading personalities and leaders we have on the show, तपाईं पनि बाहिर पढेर आएको, जस्तो पुणेमा, त्यसपछि गएर कार्डिफ युकेमा ग्रेजुएसन र मास्टर्स गरेर फर्कियो। अब धेरै युवाहरू सशक्त एक्सपर्टिज प्रोफेसनल मान्छेहरू बाहिर जाँदा धेरै बाहिर नै अड्किन्छन्, नेपाल फर्किँदैन। सो तपाईं किन फर्किनु भयो? मलाई चाहिँ के थियो भन्दा एउटा दुई तीनवटा कुरा थियो। एउटा चाहिँ मलाई यहीँ आएर आई वान्ट टु डु समथिङ, मान्छेले भन्छ नि बिगर फिस इन अ स्मलर पन्ड खालको इक्जाम्पल पनि एउटा त्यो पनि थियो। अनि अर्को देवटा अपर्च्युनिटिज, अब हेर्दाखेरि इफ आई एम अ लयर इन नेपाल आई बी समथिङ, बाहिर त म जस्तो लयर देयर वुड बी सो मेनी लयर्स, होइन। आई थिङ्क द्याट अल्सो प्लेड अ भेरी इम्पोर्टेन्ट फ्याक्टर जस्तो लाग्छ मलाई। दे वर अपर्च्युनिटिज फर मी, अनि मेक सेन्स, आई विल मेक अ गुड लिभिङ भनेरै हो आएको चाहिँ। So opportunities चाहिँ नेपालमा प्रशस्त छ। Yes. Even in the legal sector, law firms, especially corporate law मा which you specialize in. Yes, त्यो अनि अर्को चाहिँ अब अगेन आई ह्याड अ रियली ग्रेट प्लेटफर्म, माई फादर्स ran Pioneer Law Associates, so प्लेटफर्म पनि थियो भनौँ टु सक्सिड। आई थिङ्क दोज टु फ्याक्टर्स वेयर रेलेभेन्ट। एन्ड अब बुवाको कुरा गर्नुभयो, भरतराज उप्रेतीजी, अब उहाँ ही इज रिनाउन्ड लयर स्पेशली in the corporate law firm, and especially when you have such a renowned personality leading, how difficult was it to fill into his shoes? I think it's very difficult. अहिले पनि मलाई कति मिटिङमा जाँदाखेरि भरत सरको छोरा भन्छ, हैन। सो
again, and Bharat sarle चाहिँ he did lot of things. He was a teacher, lawyer, judge, so he had seen lot of things. And उहाँको reputation पनि it was a very strict professional, very professional भन्ने थियो. So जहिले पनि गाह्रै हुन्छ to fill in that kind of shoes. So I knew what the challenges were waiting for me. So it's very interesting. अब as a पहिला हामीलाई training अब right day from first day नै हामीलाई सिकाउने भनेको चाहिँ lawyers should know everything. You know, you have to know about things. So meaning like focus on knowledge, always work hard भन्ने खालको philosophy थियो. So that's always needed हाम्रो professionमा चाहिँ. Can you अलिकति elaborate कस्तो के evolution भएको छ खास गरी corporate law मा say 40 years down, say 40 years before and now? एउटा interesting example चाहिँ के छ भन्दाखेरि let's say 2002 मा जुन बेला मैले प्र्याक्टिस गर्थेँ त्यो बेलाको च्यालेन्जेस र अहिले मैले गर्ने च्यालेन्जेस टोटली डिफ्रेन्ट. एक्जाम्पलको लागि त्यतिखेर डेटा प्रोटेक्सन, प्राइभेसी, टेक्नोलोजी ल भन्ने कि त्यति रेलेभेन्ट थिएन. अहिले 30% अफ माई टाइम आई विल बी लुकिङ एट डेटा प्रोटेक्सन, टेक्नोलोजी ल, प्राइभेसी म्याटर्स. अब अहिले एआईको क्वेसन पनि आउनु लाग्छ. सो द होल च्यालेन्जेस हेज बिन लाइक टोटली डिफ्रेन्ट. द काइन्ड अफ ल वी हेभ टु लर्न त्यो पनि फेरि चेन्ज भएको छ. सो भेरी डिफ्रेन्ट त्यो कन्टेक्स्टबाट हेर्दाखेरि चाहिँ. That's very interesting because now when you're getting in new associates into the firm, I'm sure you're expanding. So you have a lot of employees or lawyers within the firm. Yes. भर्खर पढेर सिकेर आए पनि हुन्छन्. How do you integrate them into the firm and how do you actually भन्छौँ नि हामीले theoretical knowledgeबाट practical knowledgeमा जानलाई एउटा internshipको रूपले what is the ecosystem or the company ethos that you integrate them so that they can actually start implementing what they learn and also learn a lot by doing or practicing working with the clients? So हाम्रो चाहिँ एउटा इन्टर्नसिपमा चाहिँ के छ भन्दा अहिले फोकस everyone should get a chance to intern with Pioneer भन्ने छ. Like marks and ranking in class त्यो चाहिँ त्यति relevant भएन. So we have few places. So डेढ महिनाको हुन्छ. So we rotate. So idea is like to get people to be inspired to get into corporate law. I mean, I think a little bit of glamorization is needed. And when fresh graduates come into law firm, it's really difficult. 3-6 अगाडिको 3 महिना 6 महिना किन डिफिकल्ट हुन्छ भने अब ल स्कुलबाट एकैचोटि काममा आएको छ and like there's so many challenges, right? So and lot of my new lawyers, they ask me, so what is expected out of me? And हाम्रो answer के हुन्छ, we're not expecting anything out of you right now because lawyer profession 40 years को हुन्छ over the period. Like 6 months is really small duration that time. अब त्यो बेलामा चाहिँ we just tell them you just be curious enough, there will be enough guidance and you'll find your ways around. So हाम्रो discussion चाहिँ usually त्यही अनुसारको हुन्छ young recruiterको लागि चाहिँ. अहिले युवा पलायनको एउटा ठुलो समस्या छ र खास गरी प्रोफेसनल्सहरू भेरी ब्राइट माइन्ड्स एउटा ब्रेन ड्रेन भन्छौँ युवाहरू ठुलो सङ्ख्यामा विदेश गइरहेछन्. यो समस्या तपाईँको सेक्टरमा लिगल सेक्टरमा पनि हाम्रो लयर्सहरू ब्राइट माइन्ड्स कर्पोरेट लयर्स डु यु फिल they are also leaving the country at a rapid pace? I think people are looking for opportunities and more like them. I think I find it really interesting because अहिले जस्तै हाम्रो मेरो फर्ममा if I have to recruit people, I am able to recruit. So मलाई त्यति problematic लागेको छैन. So we are about 35 lawyers हैन. यतिकोमा त्यति प्रब्लमेटिक लागेको छैन. ल फर इक्जाम्पल एकैचोटि 200 जना लयर रिक्रुट गर्नु पर्यो भने मेबी प्रब्लमेटिक हुन्छ होला. तर आई थिङ्क इट्स अर्ग्यानिक ग्रोथ. अनि नेपालीज ल स्टुडेन्टहरू बाहिर गएर एक्सपिरियन्स लिएर बाहिरै काम गर्दा नि इट्स भेरी इम्पोर्टेन्ट. 10 years down the line, नेपालको इकोनोमी पिक्स अप, these guys are going to come back and we'll have a really good resources. So I think I see a lot of positive when people go and they work outside. I think नेपालले इकोनोमीको ग्रोथ गर्यो भने चाहिँ I think they are going to come back. अब ठुलो कर्पोरेट भएपछि त obviously because of the complexities and the scale, you will have bigger clients. You know, you will have to have corporate lawyers. तर do all businesses, not just the large corporates, SMEs देखि लिएर medium sized businesses also, do they require a corporate lawyer? So I think I'll give you example. अहिले हामीले पनि स्टार्टअपसँग धेरै काम गर्छौँ. सो अहिले प्राइभेट इक्विटी स्पेसमा नि वी भेरी एक्टिभ हैन. अनि त्यही कन्टेक्स्टमा चाहिँ वी आर डुइङ प्रो बोनो वर्क विथ
really startup as well. So we interact with them as well. So in terms of the kind of work that we do, is just not big corporates, it's also with SMEs and startup as well. अब ल भनेको कस्तो नि, यु कम अप विथ आइडिया, सो अब यो आइडिया नै ल अनुसार भ्यालिड छ कि छैन त्यो पनि त टेस्ट गर्नु पऱ्यो होइन. सो फ्रम अ कर्पोरेट ल पर्सपेक्टिभ सबै बिजनेसहरूलाई त चाहियो होइन, तर मेबी कम्प्लेक्सिटिज आर डिफ्रेन्ट. इफ युआर डुइङ अ टेलिकम बिजनेस आउँदाखेरि दे मे बी लट अफ कम्प्लेक्सिटिज, अर एकदम हाइड्रो पावरहरू गर्दाखेरि देयर माइट बी डिफ्रेन्ट कम्प्लेक्स भर्सेस यु जस्ट सेटिङ अप अ रेस्टुरेन्ट, अर त्यसमा डिफ्रेन्ट कम्प्लेक्सिटिज त्यसरी आउँछ होइन. अब आई थिङ्क अलिकति बाहिरको कन्टेक्स्ट र हाम्रोमा अलिकति के फरक छ भन्दा, हाम्रो लिगल ल्यान्डस्केपमा चाहिँ लहरू भने पछि गर्ने, मुद्दा भयो भने गर्ने, अथवा गभर्मेन्टले के गर्यो भने च्यालेन्जेस फेस गर्ने, तर पहिले प्रि प्लान रूपमा कन्सल्ट गरेर रिस्क मिटिगेसन गरेर आइल स्टार्ट अ बिजनेस भन्ने त्यति खालको अवेरनेस चाहिँ छैन. तर एभ्रिबडी निड्स टु रियली लुक इन्टु बिफोर बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि लिगल रेगुलेटरी फ्रेमवर्क चाहिँ के छ, कहाँ चाहिँ अप्ठ्यारो हुनसक्छ भनेर गर्न सकिन्छ होइन. अब त्यो भन्दा नै आई जस्ट वान्ट रिलेट दिस, है भेरी इन्ट्रेस्टिङ एक्जाम्पल. अब हाम्रो राइट सेयरिङ बिजनेसहरू आयो होइन, त्यो कन्टेक्स्टबाट जाँदाखेरि उनीहरूले त ल हेरेकै हो, सबै गर्यो, तर जुन टाइममा स्टार्ट भएको थियो त्यो वाज नट टिपिकली कम्प्लायन्ट विथ ल होइन, तर दे स्टार्टेड इट, दे डिड इट, अल्टिमेटली सक्सेस भयो, ल पनि चेन्ज भयो होइन. सो त्यो कन्टेक्स्टबाट पनि एउटा ललाई त्यसरी पनि हेर्नु पऱ्यो. अर्को यात्रीको नि इज अ गुड एक्जाम्पल. देव सोल्ड द मोटरसाइकल बट नेपालमा रेजिस्टरै थिएन. सो अरू कन्ट्रीमा भयो द्याट्स अनइमेजिनेबल होइन, तर हाम्रो नेपालिज कन्टेक्स्टमा द्याट वाज डन, दे रेज फन्ड, दे डिड इट. त्यो खालको एउटा ललाई चाहिँ फेरि त्यसरी पनि हेर्न सकिन्छ. समटाइम्स इट्स स्ट्रिक्टली नट विदिन द रेजिम, तर हाम्रो नेपालमा पिपल हेभ डन इट. सो अगेन लको इम्पोर्टेन्स इज देयर इन टर्म्स अफ रियली लुकिङ एट कम्प्लायन्स, तर स्ट्रिक्टली ल नै सबै चिज पनि भयो भने फेरि कहिलेकाहीँ इनोभेसन र ग्रोथ पनि नहुन सक्छ. सो यु विल हेभ टु टेक द्याट रिस्क एलोकेसन कल. सो इन दिस कन्टेक्स्ट अनुप, what we were discussing, as you mentioned, यात्रीको होइन, नेपालमै बनायो मोटरसाइकल, तर रेजिस्ट्रेसनको नियम कानुनै थिएन. सो यस्तो कुराहरूमा चाहिँ अहिलेको बिजनेसको रिक्वायरमेन्ट्स र एभोल्युसन अफ बिजनेस विथ द टेक्नोलोजिकल एडभान्समेन्ट्स, द सिस्टम्स, रेगुलेटरी कम्प्लायन्सहरू, is it enough? Are the laws adequate, or do we need to reform the laws? Just the यात्रीकै एक्जाम्पलबाट हेर्दाखेरि चाहिँ आई थिङ्क भेरी इम्पोर्टेन्ट इज वाट इज पोलिसी मेकर्स डुइङ होइन. अब उनीहरूले चाहिँ नेपालमै मोटरसाइकल बन्न सक्छ भनेर देव नेभर इन्भिसेस्ड होइन. सो एज अ भनौँ न, इफ वी वान्ट टु बी अ म्यानुफ्याक्चरिङ, अब हामीले यसलाई पनि गभर्मेन्टले त सोच्नु पर्थ्यो नि त्यो कन्टेक्स्ट. ओके नेपालमा पनि बन्न सक्छ, वी निड टु हेभ द ल. अन्टरप्रेन्योर्सको बिजनेस होइन टु स्ट्रगल एन्ड यो रेगुलेसन चेन्ज गर, त्यो रेगुलेसन चेन्ज गर. द्याट्स द जब अफ गभर्मेन्ट पोलिसी मेकर्स. ओके यो हुनसक्छ, यहाँ छ, यु गाइज गो एन्ड डेभलप भन्ने कन्टेक्स्टबाट त्यो एउटा छ होइन. अर्को चाहिँ कर्पोरेट ल भनेर चाहिँ अलवेज इभल्भिङ, दे निड्स टु बी अलवेज अ रिभ्यू प्रोसेस. एभ्री 5 इयर्समा कर्पोरेट लजहरू चाहिँ दे निड टु रिभ्यू टु चेन्ज इट. त्योबाट हेर्दाखेरि आई एम स्योर देयर आर लट अफ लज द्याट कुड बी अमेन्डेड, द्याट कुड बी रिफर्म, सो द्याट इट रियली अलाइन्स विथ करेन्ट च्यालेन्जेस. सो डेफिनेटली देयर वुड बी लट अफ रुम्स फर changing laws there. What compliances and regulatory frameworks do you think, in your personal opinion, are non-negotiable for businesses today? हुनै पर्छ, यो चाहिँ non-negotiables के हुन्छ? I think legal answer is all compliances are non-negotiable, right? But business does not work that way. So, कस्तो छ भन्दा कहिलेकाहीँ लमा ग्रे एरियाज हुन्छ. Law is sometimes not very straightforward. Implementation is not really straightforward. So, compliance is important. तर businesses they need to take a call. पहिला मैले when I used to work with clients होइन, अब let's say telecom sectors मा, so you are fully compliant, the other person, your competitor is not really compliant. So there is no level playing field. अब नेपालमा enforcement also is a problem. अब त्यस्तो कन्टेक्स्टमा हेर्दाखेरि what is that big risk? Do I go to jail or not? The CEO used to ask me, Anup, do I go to jail with this? I said, no, you will not go to jail, maybe 5,000 penalty, right? So sometimes you need to take a call like that as well. Sometimes there are gray areas, sometimes there are big issues. Also, there are also something that are core to your things, that's the environmental compliances things. Probably that's the area where you will not want to cut corners and be fully compliant. So I think it's just looking at the risk and looking at the growth and taking that
call, I think, for a businesses. यो कुरामा मलाई अलिकति लागेको कुरा के हो भने नेपालमा चाहिँ doing business is very risky. भन्यो नि business owners ask you will I go to jail or not. किनभने अलिकति कस्तो हुन्छ भनेपछि हाम्रोमा फौजदारी मुद्दा या दिवानी मुद्दा त्यसको क्ल्यारिटी नै छैन हैन. सो केही अब बिजनेसमा अलिकति कम्प्लायन्स मिट भएन भने आर वी क्रिमिनल्स र त्यो डरले गरेर फेरि हामी कहाँ ल कस्तो छ भने पहिला चाहिँ यु आर इम्प्लिकेटेड हैन, यु आर गिल्टी until proven innocent rather than विदेशमा के हुन्छ भनेपछि you are innocent until proven guilty. So अलिअलि हाम्रो प्रब्लम चाहिँ के भन्दा पहिला समातेर जेलमा लगिहाल्ने अनि इन्भेस्टिगेट गर्ने हैन. So that's another big problem as we see अहिले you'll see a lot of businesses kind of doing that issues हेरु. अर्को चाहिँ एउटा जस्तै एक्जाम्पललाई हामीलाई चाहिँ हाम्रो लमा चाहिँ त्यो डिमार्केसन कुन चाहिँ देवानी कुन चाहिँ फौजदारी क्रिमिनल भर्सेस सिभिलको कन्ट्रोल क्लियर छैन. सो कति केसेसहरू भएको छ कन्ट्र्याक्ट छ आई विल सेल यु समथिङ भनेर कन्ट्र्याक्ट छ कन्ट्र्याक्चुअल कुराहरू ब्रिच भयो मैले उल्लङ्घन गरेँ मैले फुलफिल गर्न सकिनँ भने पुलिसकोमा गएर फेरि क्रिमिनल केस बनाएर अनि जेलहरू पनि गएको कन्टेक्स्टहरूबाट छ हैन. सो दिस इज एक्ज्याक्टली द प्रब्लम देयर लट अफ लिगल रिस्क फ्रम अ अन्टरप्रेनर्स उनीहरूको लाइफमा. अर्को यही एक्जाम्पलमा दिँदाखेरि एउटा चाहिँ समात्ने ल राखिहाल्ने. सो द्याट क्रिएट्स अ लट अफ इस्युज. अहिले आई हेभ इन्टरेक्टेड विथ लट अफ एन्टरप्रेनर्स रियली द्याट्स नट हाउ इट सुड बी भन्ने कन्टेक्स्टबाट छ. हामी कहाँ एन्टिसिपेटरी बेलको कन्सेप्ट पनि अहिलेसम्म छैन होइन त्यो उसमा. अर्को एउटा मैले देखेको एकदमै ठुलो बिगर रिस्क नेपालमा चाहिँ ब्ल्याक लिस्टिङको पनि छ है. So if you take a loan from a bank and let's say your one business venture fails and you've taken a loan, then you're blacklisted and other businesses which you are also blacklisted, meaning you're really out of the financial system. You know? So you अनि अर्को यहीसँग चाहिँ हाम्रो फेरि अर्को इन्सल्भेन्सी ल दामासाही ल पनि छ. त्यो होल लको फन्डामेन्टल चाहिँ के छ भन्दाखेरि बिजनेस क्यान फेल अन्टरप्रेनर्सहरूलाई फ्रेस स्टार्ट दिनुपर्छ. त्यही भएर उनीहरूलाई चाहिँ रिहेबिलिटेड लाइक युएसको जस्तै च्याप्टर 11 को कन्सेप्ट छ वेयर इफ यु बिजनेस इज इन्सल्भेन्ट यु अप्लाई रिस्ट्रक्चरिङ हुन्छ. त्यो खालको कन्टेक्स्टमा इन्सल्भेन्सी ल चाहिँ छ. तर ब्ल्याक लिस्टिङ लले गर्दा नाउ एभ्रिबडी इज ब्ल्याक लिस्टेड. सो त्यो न्यू लाइफ भन्ने ल त फ्रेस स्टार्ट भन्ने कन्सेप्ट चाहिँ अब छैन हाम्रो कन्टेक्स्टमा. त्यस कारण मलाई चाहिँ के लाग्छ भन्दा हाम्रो गभर्मेन्टहरूले पोलिसिज हेर्दाखेरि अलिकति अन्टरप्रेनरसिपमा चाहिँ त्यति धेरै फोकस गरेको छैन कि इट्स मोर ब्याङ्क फ्रेन्डली. अहिले हाम्रो मोर लेन्डर्स फ्रेन्डली रेजिम छ अहिले हेर्ने हो नि त. वेयर एज आई थिङ्क अलिकति एन्टरप्रेनर्सको रिस्क पनि मिटिगेट चाहिँ गरिदिनु पऱ्यो कम बनाइदिनु पऱ्यो. एन्टरप्रेनर जुन डे टु डे उसमा उसले त बिजनेस रिस्क लिन त दिनु पऱ्यो तर अरू रेगुलेटरी कन्टेक्स्टबाट चाहिँ आई थिङ्क मिनिमाइज चाहिँ गर्नुपर्ने. आई थिङ्क दिज आर द हिन्ड्रेन्सेस फर द बिजनेसेस. त्यो रिस्कले गरेर चाहिँ धेरै मान्छेहरू चाहिँ आउन डराउँछन् किनभने यत्रो रिस्क छ होइन. रिस्क छ यु माइट बी पुट बिहाइन्ड बार्स ड्यू टु फाइनेन्सियल सिभिल क्राइम्स रादर देन क्रिमिनल अफेन्सेस. एन्ड प्लस त्यो फेसिलिटेट गर्न पनि अब ब्याङ्किङ फाइनेन्सियल सिस्टमदेखि एज यु सेड इट्स मोर फेभरिङ द लेन्डर्स देन द अन्टरप्रेनर्स. सो त्यो अन्टरप्रेनरसिप एउटा कल्चर प्रमोट गर्नलाई चाहिँ आई थिङ्क दिज लिगल फ्रेमवर्क हेज टु चेन्ज to be able to even favor businesses and promote entrepreneurship and for growth. And really I think corporate law भने चाहिँ बनाउने भन्ने चाहिँ अन्टरप्रेनर्सहरूलाई हो नि त फेसिलिटेट गर्ने हो. फाइनेन्सिङ लिन अथवा क्रेडिट रिकभरीको लागि अर सेटिङ अप बिजनेसेस एन्टरिङ इन्टु न्यू पार्टनरसिप. आई थिङ्क अलिकति प्राइभेट सेक्टर चाहिँ एकदमै की पार्ट अफ द इकोनोमिक इन्जिन भन्ने चाहिँ आई थिङ्क पोलिसी मेकर्स रियली निड टु अन्डरस्ट्यान्ड. What reforms are critical for empowering entrepreneurs, creating a positive environment, generating employment? Corporate law ma, if you were to say 1, 2, 3, what would be the major reforms needed in corporate sector? I think list चाहिँ धेरै लामो छ होला like financing सबै कन्ट्री. But I want to I think raise 2-3 points. एउटा चाहिँ त्यो ब्ल्याक लिस्टिङ. आई थिङ्क दिस इज रियली रङ एस्पेक्ट अफ अन्टरप्रेनरसिपको कन्टेक्स्टबाट द्याट हेज टु गो अवे. अर्को चाहिँ अलिकति पोलिसी स्ट्याबिलिटी के अलिकति यु मेक द पोलिसी एन्ड देन लेट्स से वी नट गोना चेन्ज इट फर नेक्स्ट 10 years. त्यो स्ट्याबिलिटी इज अल्सो इम्पोर्टेन्ट. र अर्को चाहिँ हामीले अहिले ट्याक्स इन्फोर्समेन्ट र ट्याक्स इन्टरप्रिटेसन ट्याक्स कम्प्लायन्समा
government has not really been true to the spirit of the law. अहिले कोटिभिटीको इस्यु छ, कोटिभिटी नेपाललाई एक्सपोर्टमा 0% भ्याट लाग्ने हो, तर गभर्नमेन्ट हेज इन्टरप्रिटेड 13% लाग्छ भनेर they filed a charge sheet, and again that's a criminal charge sheet, which I think most of the professionals in this country agree त्यस्तोमा 13% लाग्दैन भने. तर again कस्तो भने you have to go and defend and so forth. So अलिकति ललाई पनि करेक्टली इन्टरप्रिटेसन गर्ने is very important. Policy stability and blacklisting. I think these are 3 priorities if you अहिले भन्दाखेरि. So as speaking on the perspective of your company, what is your brand positioning? हामीले भन्छौँ नि जहिले पनि एउटा कम्पनीको ब्रान्ड पोजिसनिङ हुन्छ. So how are you positioning your law firm to continue to become a leader in this changing landscape? The people हामीले जोसँग काम गर्छौँ हैन, उनीहरूलाई चाहिँ थाहा छ. I think अलिकति इन्टिग्रिटी छ र we really do good corporate work. And I think त्यो दुईटा चाहिँ I think really core to our principles, integrity and good work. And what cases do you generally handle, generally if you talk about pioneer law firm? So we call it like full service law firm. So anything a corporate or business would need. So anything from tax to dispute to registration, employment law, like transactional matters. So we cover everything a business client would need essentially. When you work with younger lawyers, how do you find the quality of professionalism, the education, the drive of, I would say, younger professionals in this industry? The new generations on काम गर्दा is really interesting because they are, I think, more equipped than I was when I started as my career. So they're more exposed to the world. I find them also really want to be successful. But again, पहिला हाम्रो जुन traditionally हामीले आउँदाखेरि चाहिँ सोच्थ्यौँ, I think they have a lot of ideas, they have a lot of options. So one thing I find about younger lawyers is, they're kind of thinking about what next in 2 years as well. Whereas we are taught हुन्छ नि अब 40 वर्ष यही हो बस्ने हो, you just do whatever you are doing. So I think that's the difference. And they're quite equipped, I think, to deal with the current challenges. Paila, how you address some issues are very different. You need different tools. You'll have to think very differently. I'll say is more the kind of advice you have to give should be very business friendly. So business कसरी हुन्छ पनि थाहा हुनु पर्यो. How does operation work? Distribution channel कसरी work गर्छ पनि थाहा हुनु पर्यो before you really advise on a distribution agreement as an example. केही वर्ष अगाडि 2020 सम्म वर्ल्ड ब्याङ्कले I think now they've stopped doing it. तर 2020 सम्म वर्ल्ड ब्याङ्कको ease of doing indexमा हेर्दा Nepal was rated 94 out of 190. How can we create एउटा investors को confidence in Nepal to invest more? FDI को त कुरा छँदैछ, तर नेपाली व्यवसाय उद्यमीहरुकै कन्फिडेन्स छैन भने बाहिरबाट कसरी ल्याउने हामीले? I think अहिले हामीले FDI र लोकल इन्भेस्टमेन्टको कुरा गर्यो भने FDI is just getting money in. पैसा बाहिर आइसकेपछि सेम लेभल प्लेइङ फिल्ड, डोमेस्टिक इन्भेस्टर्स हो कि बाहिरको होस्, द प्रब्लम इज द सेम हैन. सो अहिले हामीले चाहिँ के देखिरहेको छ भने मैले जहाँ इन्टरेक्ट गर्दाखेरि पनि पिपल आर रियली फ्रस्ट्रेटेड. मलाई यो भएन, त्यो भएन, यो पोलिसी भएन, त्यो पोलिसी भएन, अप्रुभल टेक्स टाइम. हामी अझै पनि हैन, वी रियली स्टक टु अप्रुभल रेजिम के. कुनै चिज गर्नुपर्ने कति रेजिस्ट्रेसन छ, कति अप्रुभल सिस्टम छ. मलाई एउटा इन्ट्रेस्टिङ चाहिँ के लाग्छ भन्दा अहिले हामीले गर्दाखेरि चाहिँ बाहिर पनि लेजिस्लेसन गर्दाखेरि देयर इज अ रिक्वायरमेन्ट. कुनै पनि नयाँ लेजिस्लेसन इन्ट्रोड्युस गर्दाखेरि वाट इज द कस्ट टु बिजनेस भनेर टेस्ट गरेर दे विल ह्याभ टु ब्रिङ द ल हैन. अनि हामी कहाँ चाहिँ अलिकति वाइ एम आई रेगुलेटिङ दिस, मैले ल किन ल्याइरहेको छु, यसरी रेगुलेट किन गरिरहेको छु पनि थाहा छैन भन्नु. आई डोन्ट सी इट बिङ ऱ्यासनलाइज वेल. र त्यसले चाहिँ कस्ट टु बिजनेस के हुन्छ र मेरो अल्टरनेटिभ के छ, हाउ कुड आई अदरवाइज डु इट पनि वी डोन्ट सी द्याट बिन रियली डिस्कस. एन्ड यो जबसम्म यो सल्भ नभइन्जेल चाहिँ आई थिङ्क विल स्टिल बी स्टक टु ब्याड रेजिम, ब्याड रेगुलेसन, अननेसेसरी ब्युरोक्रेसिजहरू चाहिँ. If you start 10 businesses, 6-7 will fail, few will succeed. Exit policy को पनि कुरा छ हैन, किनभने बिजनेस त ब्याङ्क्रप्ट हुन सक्छ. एक्जिट पनि हामीले दिनु सकिरहेको छैन कर्पोरेटहरूलाई, बिकज त्यो एक्जिट नहुन्छम्म अड्क्यो. त्यसले गरेर क्यापिटल, एनर्जी, रिसोर्सेस आर ब्लक्ड.
वे त्यो छिटो एक्जिट दिनु सक्यो भने त्यो एन्टरप्रेन्योर र त्यो इन्डस्ट्रियलिस्टले गएर अर्को बिजनेस सुरु गर्न सक्थ्यो सो एक्जिट पोलिसीमा किन त्यत्रो अड्किरहेको भेरी इन्ट्रेस्टिङ हैन बिजनेस स्टार्ट गर्नलाई लेट्स से 1 महिना लाग्छ होला एक्जिट गर्न 3 वर्ष लाग्छ हैन अब कम्पनीलाई क्लोज डाउन गर्नु पर्यो भने यसमा मैले देखेँ एकदमै बिगेस्ट प्रब्लम इज हाम्रो स्टेट गभर्नमेन्ट अफ नेपालले पनि के बुझ्नु पर्यो भन्दाखेरि ट्याक्स क्लेम्स पनि अनसेक्युर्ड क्लेम हो भनेर चाहिँ बुझ्नु पर्यो के सो अहिले चाहिँ कस्तो छ भने कुनै इन्सल्भेन्सी जानु पर्यो भने प्यान डिरेजिस्टर गर्नु पर्यो भने पहिला सब रिअसेसमेन्ट गर्ने ट्याक्स कति तिरेको छ ट्याक्स नतिरिकन अब दे विल नट रियली लेट यु क्लोज द्याट पर्टिकुलर बिजनेस सो हाम्रो ल चाहिँ एउटा तरिकाको छ क्लोजिङ बिजनेस हाम्रो लमा इज भेरी क्लियर गभर्नमेन्ट इज अल्सो स्ट्यान्ड्स एज अनसेक्युर्ड क्रेडिटर भनेर तर द्याट्स नट हाउ प्र्याक्टिसमा चाहिँ it operates like that. So that is the biggest problem for exit. कति ग्याप छ हाम्रो जुडिशियरी र कर्पोरेट ल नेपालमा त्यो हेर्दा डु यु फिल देयर इज अ ह्युज ग्याप जुडिशियरीको पर्सपेक्टिभबाट गर्दाखेरि चाहिँ कस्तो पनि छ भन्दाखेरि अब हामीले हेर्दाखेरि चाहिँ जुन कुरा हामीले एकदम प्रेडिक्टेबल गर्छ कमर्सियल अन्डरस्ट्यान्डिङबाट अब हामीले पाउँदाखेरि कोर्टबाट डिसिजन आउँदाखेरि त्यो प्रेडिक्टेबिलिटी नआए पनि हुनसक्छ नआउने पनि धेरै एक्जाम्पल्सहरू छ होइन अब त्यसको 2-3 कुरा होला अब अगेन नेपालमा जुडिशियरी इज अल्सो नट फ्री फ्रम करप्सन है त्यसले नि एउटा सर्टेन रोल खेलेको छ होला कमिङ टु दैट जुडिशियरी कति इम्पार्शियल छ भने हो त्यसमा अब डेफिनेटली अब इन आवर सोसाइटी अहिले पनि कति धेरै इस्युजहरू आइरहेछ बाहिर सो अहिले के छ भन्दाखेरि मान्छेहरूको जेनरल पर्सेप्सन चाहिँ करप्सन छ जुडिशियरीमा भन्ने पनि छ द्याट मे अल्सो प्ले अ रोल अर्को भनेको अलिकति एक्सपोजर टु जुडिशियरी इन टर्म्स अफ रियली डिलिङ विथ कम्प्लेक्स कमर्सियल ट्रान्जेक्सन पनि हो सो द्याट्स अल्सो काइन्ड अफ डिफिकल्ट अर्को भने आई थिङ्क द रिसोर्सेस जुडिशियरीमा पनि दे ल्याक रिसोर्सेस इन टर्म्स अफ people helping judges to really deliver the judgment writing the judgment I think त्यो तीनटै इश्युजहरु चाहिँ I think needs to be I think efficiency and speed of the judiciary yes त्यो हुनलाई पनि त रिसोर्सेस चाहियो like I have so many teammates I have 35 lawyers to count on दिनमा अब I think जजेसहरुले 7-8 वटा केसेसहरु एक दिनमा सुनेको हुन्छ हेयर गरे हुन्छ त्यसमा जजमेन्ट लेख्न त टाइम लाग्छ नि I think that their resources needs to be there for them to really deliver and be true to their profession as well I think as a managing partner in Pioneer Law Associates how do you foster a culture of innovation and continuous learning भन्छ नि lifelong learning so that you're always at the top of your game म सुरुमा ल फर्ममा जोइन गर्दाखेरि it was very clear if you're not good enough you'll be not here for very long one it was made very clear so the idea was that you'll really have to be working towards knowledge I think that's what we sell ultimately right as a product so that has been from the day one to me and I think from day one to all our associates right from the day one no corruption knowledge is important that's I think the two things that I learned my day one and everybody learns in a day one in our law firm so that is important from really what is the standard भन्ने context बाट अर्को चाहिँ we have a very continuous learning sessions अब every day there is a I have divided team into really different work group एउटा infrastructure financing होला technology law होला so we do once a week learning sessions so really updating ourselves and also we interact with international law firms we do that exchange of knowledge information that we keep doing and अहिले चाहिँ यस्तो सजिलो छ पहिला अलिक इन्फर्मेसन पाउन गएको छ I think इन्फर्मेसन ओभरलोड छ अहिले चाहिँ so I think that's the combination of all of that अनि अझै काम गर्दाखेरि पनि I think we tend to learn with every transaction अनि पर्सनल क्वेसन एउटा जस्तो म पनि बाहिर पढेर आएपछि अब घरमा नेवार बोल्ने बाहिर इङ्ग्लिस पढ्यो यहाँ नेपाली कुरा गर्नु पर्दा त एकदमै गाह्रो भयो हैन अब लिगली त सबै नेपालीमा हुन्छ सो हाउ इम्पोर्टेन्ट इज ल्याङ्ग्वेज अहिलेको अब त्यो 10-15 वर्ष त यु कुडन्ट गेट अवे ठेट नेपाली नै सिक्नु पर्थ्यो विच इज भेरी इम्पोर्टेन्ट वी सुड प्राइड आवरसेल्भ्स इन द ल्याङ्ग्वेज तर बाहिर पढेर आइसकेपछि कहिलेकाहीँ हाम्रो नेपाली कमजोरी हुने किनभने ठेट नेपाली चाहिँ जुन चाहिँ स्पेसली द लिगल कन्टेक्स्टमा ल्याङ्ग्वेज इज कम्प्लिटली डिफ्रेन्ट सो हाउ इम्पोर्टेन्ट इज ल्याङ्ग्वेज इन आई थिङ्क मलाई पनि होइन मैले क्लास 10 सम्म मात्रै अब नेपाली पढेँ होइन अनि 7 years पछि नेपाल फर्किँदा
language was a little bit of problem हैन तर luckily for me corporate law मा you just need to read let's say मैले गर्ने काममा 90% is English मैले जुन ड्राफ्टिङ गर्छु अथवा मैले गर्ने काम 90% इङ्ग्लिश छ हैन तर ल चाहिँ फेरि नेपालीमै पढ्नु पर्यो सो त्यति प्रब्लम भएको थिएन सो अगेन अहिले गर्दाखेरिको अझ लिटिगेसन गर्ने भने देयर इज लट अफ नेपाली रिक्वायर्ड ल्याङ्ग्वेज स्किल्सको पर्सपेक्टिभबाट अहिले कर्पोरेटमा हामीले गर्ने काममा चाहिँ लाइक 80% इज इङ्ग्लिस 20% is Nepali, but that 20% is very important. That's really reading and interpreting the law. So language skills is really like धेरै राम्रो skill चाहिन्छ in terms of language skills. Pane law firm has been over 40 years, and I always say that overnight success takes minimum of 10 years. Your leadership qualities के चाहिन्छ? What is your leadership style? Generations देखि लिएर to keep the success mantra going and to be able to lead. What is your success mantra? So एउटा चाहिँ इन्ट्रेस्टिङ मेरो अफिसमा मसँग कोही पनि डराउँदैन के सो लाइक उनीहरूलाई कति that is good or bad? That is I think good किन भन्दाखेरि I think अब डर भएर if I like I'm working with a colleague अनि केही कुरा मैले भने अब सिनियरले भनेछ भन्ने डरले चाहिँ उनीहरूले चाहिँ मलाई if they don't argue back I think I might get it wrong, right? I'm not right all the time. So I think एउटा चाहिँ I think culture in Pioneer is हामी त्यति धेरै सिनियरिटी जुनियर त्यो कन्सेप्टबाट छैन सो अलिकति फ्ल्याट अर्गनाइजेसन छ अनि त्यसमा चाहिँ आई थिङ्क सबैले के बुझाएको छ भन्दाखेरि वी सुड ट्राई एन्ड डु गुड एट वाट एभर वी डुइङ अनि अर्को चाहिँ एउटा इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि सबैलाई फिलिङ चाहिँ आई एम अ लयर आई एम जस्ट एन इन्डिपेन्डेन्ट लयर एन्ड आई एम वर्किङ विथ 35 other lawyers भन्ने I think there's a genuine feeling there. अनि अर्को चाहिँ I think work-wise is one thing. I think team building and I think leading the team is also there are so many other aspects there. मैले चाहिँ मेरो टिमसँग चाहिँ I'm just personally connected in a very different context to each one of the team that I work with. अनि उनीहरूको dreams, ambitions, other things, whatever they want to, talk to me, we have that communication more as a family, त्यो खालको पनि. So maybe because I have a smaller team, that is all possible, and which is, I also like that approach. Third thing, alikati, what we do is, alikati, we work hard also, and then we do enjoy our time together. We have lot of outings, we do camping. I have an annual motorcycle trip with my lawyers. We always go for 10 days a week motorcycle ride. So I think it's just being there and living that good memories, making both personal and professional memories together. I think that's been very interesting. And I also love that. I really look forward to going office every day. I think, because second generation, probably they're learning it from me. And I think leadership thing, I think the style of leading is kosto huncha. You pick and choose good things from 3-4 different styles that you've seen. I think that's going to be the combination. Possibly whoever is going to leading Pioneer, I will not expect them to be exactly like me. Maybe they should not be. They should bring their own component to it. I think that's how I think it will gradually evolve. Looking ahead, how do you see corporate law evolving in Nepal? I think अहिले भनौँ न corporate law practice मा चाहिँ there may be about maximum 7-8 corporate law firms हैन. So as we grow, they are going to become bigger. अरू law firms हरू पनि आउँछ होला. अनि our law will also be aligning with more international standards. I think that is really good future for corporate law. International law standards को कुरा आयो. नेपालमा ट्रेडमार्कको इस्युहरु पनि धेरै आइराछन्. Yes. Right? So अलिकता ट्रेडमार्क कपिराइटको कुराहरु गर्दा from the context of corporate law, do you feel we need reforms in the trademarks? That is one. And also in terms of a lot of other issues like intellectual property rights, and a lot of them are very outdated, I think over 20-30 years old, a lot of these. So त्यसलाई चाहिँ कहिले हामीले चाहिँ समय सापेक्षतालाई चाहिँ परिवर्तन गरेर ल्याउन सक्छौं? अहिले अब भनौं ट्रेडमार्क ल झन् नै 40 वर्ष पुरानो हैन. सो त्यसमा चाहिँ के भएको छ लास्ट 5-6 वर्षदेखि गभर्नमेन्टले ड्राफ्ट पनि बनाइसकेको छ, लट अफ डिस्कसन. तर हाम्रो यो चेन्ज गर्ने प्रोसेस एकदमै
बिस्तारै भएको छ एउटा कन्टेक्स्टबाट हेर्दाखेरि र अर्को ट्रेडमार्क भनेको चाहिँ कस्तो छ भन्दा अहिलेको जुन हाम्रो नयाँ बिजनेसेसहरू पनि आइरहेछ नि सो देयर अल रिलायन्ट अन ट्रेडमार्क ब्रान्ड रेपुटेसन होइन त्यो एस्पेक्टबाट पनि धेरै बिजनेसहरू आइरहेछ तर अलिकति हाम्रो कहाँ अगेन गोज ब्याक टु इन्फोर्समेन्ट अब नेपालमा के छ भन्दा वेल नोन मार्क्सलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने छ होइन अनि एक्जाम्पलको लागि निरमा भन्ने ब्रान्ड अब हामीले त वेन वी ग्रु अप निरमा भन्ने सबैले सुने ब्रान्ड हो नेपालमा चाहिँ इट वाज नट कन्सिडर्ड एज अ वेल नोन मार्क अगेन आई हेभ नट अन्डरस्टुड हाउ आवर कोर्स रिच टु द्याट डिसिजन तर द्याट इज वान फ्याक्ट र अर्को चाहिँ ट्रेडमार्क भनेको चाहिँ इट्स एन एसेट जसरी अब एक्जाम्पल दिँदा घरमा आएर चोरी भएर जसरी एउटा सिरियसनेसले त्यसलाई हेर्छ ट्रेडमार्क ब्रिचहरूलाई चाहिँ त्यसरी हेरिसकेका छैन अहिले पनि हाम्रो इन्फोर्समेन्ट सिस्टममा सो द्याट रियली निड्स टु चेन्ज लहरूको ड्राफ्टिङ भइसकेको छ हामीले पनि हेरेका छौँ त्यो ल इज नाउ अगेन अप टु द मार्क अहिले जे हामीलाई चाहिने त्यो खालको मोडर्न ल चाहिँ ड्राफ्टिङ भएको छ बट अगेन ल मेकिङ प्रोसेस इज पेनफुल्ली स्लो नेपालमा चाहिँ कपिराइटमा नि वी हेभ द सिमिलर इस्युज होइन अब कस्तो छ भन्दा कपिराइटको प्रोटेक्सनमा आज पनि आई वाज डिस्कसिङ विथ वान अफ द क्लोदिङ लाइन एन्ड कपिराइट ब्रिचहरूको पर्सपेक्टिभबाट अब अगेन हाम्रो सिस्टममा अब कपिराइट भन्दा कि गीतको चोरी भयो कि किताबको चोरी भयो भन्नेमा चाहिँ अलिक प्रब्ली मोर अन्डरस्ट्यान्डिङ छ तर क्लोदिङ लाइनहरूमा टु रियली गो एन्ड गेट द प्रोटेक्सन इज टफ सो आई क्यान there should probably be more resources going to a lot of relevant government agencies to really strengthen that enforcement mechanisms. I would say. AI को अलिकति कुरा गर्दा अहिले जे कुरा पनि अब आजकल nowadays you hardly talk to humans, Right. नेपालमा अलि कम होला तर विदेशको अब भने कल सेन्टरदेखि लिएर इभन अस्तिको आर्टिकल एउटामा 90% of the papers written for the college exams was done by AI भन्छ. So do we see a point where legal services you would automate and I would be talking to an AI from a pioneer law firm? That's already happening. बाहिरतिर they've already tested अहिले insolvency law को रिसर्चहरू like AI they are already doing it. तर मलाई के लाग्छ भन्दाखेरि अब also हाम्रो अफिसमा नि we keep discussing over like social like AI आएर हामीलाई रिप्लेस गर्यो भने के गर्ने भनेर that discussion is always there. तर I think some work that we do it's good that AI can replace के अब रिसर्चहरूको काम जुन चाहिँ एकदमै daunting छ टाइम टेकिङ कामहरू चाहिँ बरु like AI आएर if that makes our life easier then lawyers can focus on more human to human interactions discussion अब litigation मा I think there's always going to be human beings needed. I think we can make use of good AI I think नेपालमा पनि अनि यसो काम गर्दा you'll have different cases, different clienteles. What is a non-negotiable? What do you not compromise on? Integrity, I think. It's like, some अहिले पनि कस्तो आउँछ भन्दा मान्छेहरू भेट्न आउँदाखेरि यस्तो इस्यु छ I mean, do you know ministers? आजकल त under table all of that also is openly discussed. So I think that is one thing that is a big no for us is we sell our expertise. I don't know ministers, we don't know anybody. We can just advise you and help you in terms of legal context, nothing else. So I think that's very important. In this journey, you've come so far. Now, where do you see yourself in the next 10 years? Where do you want to be? I'm really struggling with this idea actually. When 40 years हुन्छ लको उसबाट हुन्छ तर मलाई अहिले पनि लाग्छ अब मेरो पुरै जिन्दगी पुरै लयरै भएर जाने हो कि के भन्ने छ हैन. So one thing hopefully I don't know it's going to happen but once I really want to get into politics but it's really tough हैन. Why politics? Economic context, infrastructure context like landscape, financial, legal landscape. I know a lot of things that if I become a minister for some time, I could bring in a lot of change. So, unless you're in politics, you can't change things. But it's really tough to get into politics. So, that's what my internal struggle is right now. You expressed your interest in Rajniti. What changes would you bring for the nation? I think there are a lot of things I want to do. I think it's going to be more than entrepreneurship. Environment science, I think that's what I'm going to work on. I'll probably cannot list everything I'm going to change, but that's the core theme in terms of what I'll do and change. Abba, we'll move into the next segment, which is called a point of view.
The first topic is intellectual property rights. If I have to rate it, Nepalko context, a lot can be done, and especially from an enforcement perspective. अहिले हामीलाई law एकदमै नभएको पनि हैन. It's really not a bad law. We just have to get it right from an interpretation perspective. And I think both foreign investors and local entrepreneurs both are suffering because that is not happening on intellectual property law. Nepal Investment Summit. As I see it, Nepal Investment Summit is good, like almost like becoming like annual festival or whatever. I think that's also fine. But that's probably not going to get us anywhere. Probably I was thinking, maybe हामीले चाहिँ बरु बाहिरै गएर रोड सोहरू गरेर we could probably go to each countries and अस्ति राजेशले नि एउटा उसमा भन्नुभएको थियो, we'll have to really Prime Minister needs to be kind of calling and meeting and going, inviting the investors, because हामीलाई अहिले चाहिने भने big investment हो नि. So हामीले I don't think investment summit नेपालमा गरेर we can actually promote Nepal. Corruption. Biggest problem, I think, every field that we are facing. Again, worst is like society is accepting it. Politics. Again, I think more professional people should get into politics. Nepalko niyam kanunharu. Very interesting. If you drive around Ring Road, speed limit, everybody is driving in 50. Ring Road with a Kalanki, but if you drive that side. So enforcement really helps. And then also I see every time there are 2-3 cars always there, being given a ticket. So I think enforcement is the key. TikTok ban. We have a freedom of speech, our fundamental right. And अहिले के बुझ्नुपर्छ भन्दाखेरि social media is where we'll go and express. So अलिकति हामी नेपालमा चाहिँ just a flimsy groundमा चाहिँ they could ban TikTok, which I was really amazed. As a society, as a government also, they need to do much more thorough exercise and really explain to us why did they ban TikTok. I am not convinced really on that ground that TikTok should be banned. Now we move on to the next section, which is rapid fire. Your work mantra. I think it sounds cliche, but work hard, party harder still. Success is? I think touching lives. Your first paycheck. It's 10,000 rupees, and I bought a harmonium for my mom, which she still plays. That's really nice. Which musical instrument do you play? I will not say play. I'm trying to be a drummer and a bassist. Dealing with work pressure. I don't feel pressure at work generally. On a day off? I'll be mountain biking in some of the hills. If you are not a lawyer, what would you be? I've really struggled with this. I know I have a discussion. I don't have any skill set, and Pothour driver is my conclusion. So thank you very much, Anup. Thank you for coming on the show. Thank you. We had a great time. Really pleasure to have you, and we have a small token of appreciation Thank for you. coming on the show. So thank you for coming Thank for you. 360 Leadership. A Media9 Presentation. Powered by Skywell. Lead the future. Supported by Emporious Furniture for all kinds of furnitures, furnishings, and home decorations. Real Man, unleash your inner confidence with Real Man perfume. Citron. Global Reach Education Matters, your preferred overseas education advisor. Good night. लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् गुड नाइट लिक्विड